नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी बल र नेपाल प्रहरी सम्बन्धी आजको यस भिडियोमा भ्याकेन्सी खुल्ला प्रतियोगितात्मक पदपूर्ति गर्नुपर्ने कुन कुन पोस्टमा भ्याकेन्सी खुल्दछ, नेपाल प्रहरीमा, नेपाल आर्मीमा अनि सशस्त्र प्रहरी बलमा कुन कुन पोस्टमा खुल्ला पदपूर्ति गर्नुपर्ने हुन्छ, त्यसका लागि चाहिने उमेर, योग्यता, स्यालरी र प्रमोसन कति वर्षमा हुन्छ लगायतको बारेमा सम्पूर्ण जानकारी दिनेछु। पहिला यस भिडियोमा म तपाईँहरूलाई नेपाल प्रहरीको कुन कुन पोस्टमा खुल्ला प्रतियोगितात्मक पदपूर्ति गर्नुपर्ने भ्याकेन्सी खुल्दछ अनि यसको लागि चाहिने क्वालिफिकेसन, एज, उमेर र योग्यताहरू के रहन्छ यसको बारेमा भन्नेछु। त्यस पश्चात तपाईँहरूलाई सशस्त्र प्रहरी बलमा विज्ञापन हुने पोस्टहरू खुल्ला प्रतियोगितात्मक पदपूर्तिबाट विज्ञापन हुने विज्ञापनका पोस्टहरू र त्यसमा चाहिने क्वालिफिकेसन, एज, स्यालरीको बारेमा जानकारी दिनेछु। त्यस पछाडि म तपाईँहरूलाई नेपाल आर्मीको कुन कुन पोस्टमा विज्ञापन हुन्छ र त्यसमा चाहिँ तपाईँहरूलाई चाहिने क्वालिफिकेसन, योग्यता, उमेर, स्यालरी कति रहन्छ यसको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। जति पनि साथीहरू हुनुहुन्छ, नयाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो भिडियोलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला, किनभने हामीले चाहिँ दिनहुँ नयाँ नयाँ कन्टेन्ट लिएर तपाईँहरूमा उपस्थित भइरहेका हुन्छौँ। अब म सुरुवात गर्न चाहन्छु आजको फर्स्ट टपिकतर्फ। नेपाल प्रहरीमा दुई प्रकारका विज्ञापनहरू हुन्छन्, जसमा प्राविधिक समूहतर्फ र जनपद समूहतर्फ दुई प्रकारका हुन्छन्। म तपाईँहरूलाई जनपद समूहतर्फको बारेमा जानकारी दिँदैछु, जुन कि 18 वर्षदेखि लिएर 25 वर्ष ननाग्ने बेरसम्मको लागि लड्न पाइन्छ। नेपाल प्रहरीको जनपद समूहमा प्रहरी कार्यालय सहयोगी, त्यस पछाडि चाहिँ प्रहरी जवान, प्रहरी सहायक निरीक्षक असिस्टेन्ट सब इन्स्पेक्टर अफ पुलिस एएसआई र प्रहरी निरीक्षक इन्स्पेक्टर पदमा खुल्ला पदपूर्तिबाट विज्ञापन हुन्छ, जसमा प्रहरी कार्यालय सहयोगीको लागि उमेर 18 वर्षदेखि 25 वर्षसम्म हुनुपर्छ र यसको स्यालरी 21,480 रुपियाँ रहन्छ। यसमा ठाउँअनुसार महिनामा 5,000 देखि 15,000 राशन भत्ता पनि पाइन्छ। जस्तै तराईका जिल्लाहरू, काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाहरू, पोखरा, कास्की लगायतका जिल्लाहरूमा राशन भत्ता कम पाइन्छ भने हुम्ला जुम्ला कालीकोटतर्फ राशन भत्ता 15,000 रहेको छ, 14,700 रुपियाँसम्म रहेको छ। यसै गरी प्रहरी जवान पदको लागि खुल्ला प्रतियोगितात्मक पद प्रतिस्पर्धाबाट लड्नुपर्दा उमेर 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्दछ प्रहरी जवान हुनको लागि। यसका लागि चाहिँ तपाईँको क्वालिफिकेसन कक्षा 8 पास गरेको हुनुपर्दछ। कक्षा 8 पास गर्नुभएको छ भने तपाईँ यसमा लड्न सक्नुहुनेछ। नेपाल प्रहरी जवान 2078 श्रावणदेखि तलब चाहिँ 22,680 रुपियाँ रहेको छ। यो राशन भत्ता बाहेक हो। राशन भत्ता ठाउँअनुसार फरक हुन्छ। न्यूनतम भनेको 6,037 रुपियाँ रहन्छ महिनामा र अधिकतम भनेको 15,000 रहेको हामीहरूले जानकारी पाइरहेका छौँ। 15,000 रहन्छ। हुम्ला जुम्ला कालीकोटतर्फ तपाईँ जानुभयो भने, सुर्खेततर्फ जानुभयो भने तपाईँहरूलाई भौगोलिक दृष्टिका आधारमा तपाईँहरूलाई राशन भत्ता बढी हुन्छ। यसै गरी प्रहरी सहायक निरीक्षक एएसआई असाई बन्नको लागि तपाईँहरू सब इन्स्पेक्टर अफ पुलिस, एसिस्टेन्ट सब इन्स्पेक्टर अफ पुलिस बन्नको लागि कम्तीमा कक्षा 12 पास गरेको हुनुपर्छ र तपाईँ जुनसुकै फ्याकल्टीमा पनि तपाईँ पास गरेको हुन सक्नुहुनेछ। जुन फ्याकल्टी लिएर पनि पास हुनु भएको छ भने हुन्छ र जिपिए 2 बढी ल्याउनु पर्ने हुन्छ। टोटल जिपिए म्याथमा डिप्लस आएछ, मैले के गर्ने भन्ने खालको प्रश्नहरू पनि मैले सुनिरहेको छु। त्यस कारण तपाईँहरूले कुरो बुझ्नुहोस्, टोटल जिपिए 2 धेरै छ भने तपाईँ यसमा भिड्न पाउनुहुनेछ। प्रहरी सहायक निरीक्षकको तलब 28,560 रहन्छ र राशन भत्ता 6,000 15,000 तपाईँको भौगोलिक आधारमा चाहिँ फरक पर्दछ। अब म तपाईँहरूलाई प्रहरी निरीक्षक इन्स्पेक्टरको बारेमा भन्न गइरहेको छु। प्रहरी निरीक्षक इन्स्पेक्टर बन्नको लागि कम्तीमा ब्याचलर पास हुनुपर्दछ। यसमा चाहिँ जुन फ्याकल्टी लिएर पनि तपाईँ ब्याचलर पास गर्नुभएको छ भने इन्स्पेक्टरमा भिन्न पाउनुहुनेछ।
नेपाल प्रहरीमा सबैभन्दा ठुलो पोस्ट जनपद समूहमा खुल्ने भनेको इन्सपेक्टर नै हो र प्राविधिक तर्फ चाहिँ डीएसपीमा पनि खुल्छ। यसको बारेमा प्राविधिक तर्फको बारेमा म अर्को दिन भिडियो लिएर आउनेछु। यसको लागि उमेर 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ। 25 वर्ष 364 दिनसम्म तपाईँले फर्म भर्न पाउनुहुनेछ। 365 दिन भएपछि तपाईँ 26 वर्ष लाग्नुहुनेछ। यो पोस्टको तलब 37,990 रुपियाँ रहन्छ र राशन भत्ता प्रहरी कार्यालय सहयोगीदेखि आइजिपीसम्म नै एउटै हुन्छ। 6,000 15,000 रहन्छ र यो भौगोलिक आधारमा फरक पर्दछ। अब यसमा प्रहरी इन्सपेक्टरमा लडेर कति वर्षमा डिएसपी हुन सकिन्छ भन्ने खालको कुरामा तपाईँहरू न्यूनतम 6 स्थायी सेवा गरेको हुनुपर्दछ र आधारभूत तालिम पुरा गरेको हुनुपर्दछ। प्रहरी जवानको आधारभूत तालिम प्राप्त गरेको हुनुपर्दछ। अब यी तिनवटा कुराहरूमा चारवटा पोस्टहरू जुन पनि खुल्ला प्रतियोगितात्मक पदपूर्ति हुन्छ उनीहरूको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np गएर क्यारियर भन्ने अप्सनभित्र भ्याकेन्सी र सिलेबस छ। त्यो सिलेबसभित्र क्लिक गर्नुभयो भने तपाईँले पाठ्यक्रम देख्न सक्नुहुनेछ, जुन पाठ्यक्रम म तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु। यसरी नै तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ के पढ्नु पर्दो रहेछ भनेर। अब म तपाईँहरूलाई नेपाल सशस्त्र प्रहरी एपिएफको खुल्ला प्रतियोगितात्मक प्रतिस्पर्धा हुने पदहरूको बारेमा जानकारी दिनेछु। फर्स्टमा रहेको छ सशस्त्र प्रहरी परिचर। यसको क्वालिफिकेसन सामान्य लेखपढ गर्न जाने हुन्छ भन्नाले तपाईँ चाहिँ कक्षा 8 पास गर्नुभएको छ भने तपाईँ पाउनुहुनेछ। उमेर 18-25 रहन्छ र स्यालरी यसको 21,480 हुन्छ। सशस्त्र प्रहरीमा एउटा फाइदा भनेको शान्ति मिसनमा तपाईँ खटिन पाउनुहुनेछ। तपाईँको कार्य अवधिभर एकपटक शान्ति मिसनमा जान पाउनुहुनेछ। जुन शान्ति मिसनमा जानुभयो भने दोहोरो तलब भत्ता प्राप्त गर्न सक्नुहुनेछ। कुन देशमा जानुहुनेछ त्यो देशको डलरमा तपाईँले स्यालरी पाउनुहुनेछ र नेपालमा पनि तपाईँको स्यालरी पाकिरहेको हुन्छ। सशस्त्र प्रहरी परिचरको स्यालरी चाहिँ 21,480। यसमा राशन भत्ता हुँदैन, जुन कि यसमा चाहिँ मेसमा लगानी गरिएको हुन्छ, त्यस कारण चाहिँ राशन भत्ता हुँदैन। सशस्त्र प्रहरी जवान यो पोस्टमा भिड्नको लागि तपाईँले 18 पुरा भई 23 ननागेको हुनुपर्दछ। सशस्त्रमा चाहिँ 22 ननागेको हुनुपर्दछ र कक्षा 8 पास गरेको हुनुपर्दछ। स्यालरी चाहिँ 22,680 रुपियाँ रहन्छ। यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षक एएसआईमा लड्न सकिनेछ। सशस्त्र प्रहरी सहायक निरीक्षक यसको लागि पनि कक्षा 12 पास गर्नुपर्छ र नेपाल प्रहरीमा 24 हुन्छ भने समय यसमा चाहिँ 23 रहेको हुन्छ। 24 लागे पछाडि सशस्त्रमा लड्न पाइँदैन र स्यालरी नेपाल प्रहरी असैको र सशस्त्र प्रहरी असैको एउटै हुन्छ। राशन भत्ता चाहिँ सशस्त्र प्रहरीमा कटिन सक्छ किनभने मेसमा तपाईँहरूले चाहिँ खानुहुन्छ भने यसको चाहिँ राशन भत्ता पाउनु हुँदैन। यसै गरी सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको बारेमा, सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर बन्नको लागि ब्याचलर पास गरेको हुनुपर्छ। जुन सब्जेक्ट लिएर पनि पास गर्नुभएको छ भने तपाईँ यसमा लड्न पाउनुहुनेछ, जुन कि नेपाल प्रहरी र सशस्त्र प्रहरीको लड्न पाउने योग्यता उमेरमा फरक छ, योग्यता एउटै रहेको छ। अब तपाईँहरूलाई नेपाल प्रहरी बन्दा ठिक या नेपाल आर्मी नेपाल सशस्त्र प्रहरी बन्दा ठिक तपाईँहरूले यसमा कम्पेयर गर्न सक्नुहुनेछ। म अब तपाईँहरूलाई नेपाल आर्मीको बारेमा पनि जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, नआत्तिनुहोला। नेपाल प्रहरीको तपाईँहरू जुन सेवा अवधिभित्र तपाईँ जुन शान्ति मिसनमा जान पाउने कुराहरू छ, तर चाहिँ नेपाल प्रहरीमा यो स्योर छैन, तर तपाईँ सशस्त्र प्रहरीमा हुनुहुन्छ भने जवान हुनुहुन्छ, तपाईँ या कार्यालय सहयोगी परिचर हुनुहुन्छ या तपाईँ इन्सपेक्टर हुनुहुन्छ, असही हुनुहुन्छ, वरिष्ठ हवलदार हुनुहुन्छ, जुनसुकै पोस्टमा हुनुहुन्छ, तपाईँ कम्तीमा 6 लिएर 1 तपाईँ शान्ति मिसनमा जान पाउनुहुनेछ र दोहोरो तलब तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई नेपाल आर्मीको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। नेपाल आर्मीमा कुन कुन पोस्टमा विज्ञापन खुल्दछ, नेपाल प्रहरी र सशस्त्र प्रहरीभन्दा
फरक अवस्थाको रहेको छ यो नेपाल आर्मी। यसमा चाहिँ धेरै पोस्टहरुमा विज्ञापन खुल्दछ र यसको बारेमा अलिकति विस्तृत जानकारी दिन चाहन्छु म तपाईहरुलाई। त्यसकारण र तपाईहरुलाई यो नेपाल आर्मीको बारेमा अर्को भिडियोमा आउने छु पार्ट 2 लिएर। आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। के कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नु होला र कमेन्ट बक्स रहेको छ मनमा लागेका कुराहरु सोध्न सक्नुहुनेछ भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नु भन्दा पहिले तपाईहरुलाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर रहनु होला किनभने विज्ञापन खोल्दा हाम्रो यस च्यानलमा भिडियोहरु आउने छन् र मोडल प्रश्नहरु आउने छन् अन्तर्वार्ताका कुराहरु आउने छन् सम्पूर्ण जानकारी पाउनु हुनेछ। यस च्यानललाई सब्स्क्राइब गरेर बस्नु होला भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। नमस्कार।